तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र म सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरको अनुग्रहको कारण आज हामी यसरी फरक फरक ठाउँमा रहेर पनि अनि परमेश्वरको वचन सुन्न र विशेष गरेर परमेश्वरको आराधना गर्न यसरी पाएका छौँ। म हाम्रो पास्टर लिलज्यूलाई धन्यवाद दिन्छु, हाम्रो हंसराजज्यूलाई म धन्यवाद दिन चाहन्छु। अनि तपाईहरुले जुन यो मलाई मौका दिनुभयो, म परमेश्वरलाई धन्यवाद दिन्छु। र आज मैले तपाईहरुको बीचमा यो फिलिपीकै पुस्तकबाट ल्याएको छु। तपाईहरुसँग बाइबल छ भनेदेखि पल्टाउनुहोस्। फिलिपीको पावलले फिलिपीहरूलाई लेखेको पत्र 4 अध्यायको हामी 2 पददेखि 9 पदहरूबाट हेर्नेछौँ। ल 1 पददेखि 9 पद, 1 पददेखि नै हेरौँ, किन 1 पदलाई मात्र छुट्याउने हैन। फिलिपीको पुस्तक 4 अध्यायको 1 पददेखि 9 पद। यहाँ यसरी लेखेको छ, म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरो आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। म युदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरो अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसको नाउँ जीवनको पुस्तकमा छन्। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुराको विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर, र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपाको निम्ति, तपाईँ परमेश्वरले आजको यो जुन समय दिनुभयो, हामी यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। र प्रभु, यो जुन वचनको खण्ड हामीले पढेका छौँ, यसलाई बुझ्न तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान खोलिदिनुहोस्। र प्रभु, तपाईँ परमेश्वरको वचन बुझ्न सकौँ र दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको नाउँमा हटाउँदछौँ। तपाईँ परमेश्वरको महिमा भएको होस्। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। मलाई सर्वप्रथम त एकदम खुसी लागेको छ, जसरी यो तपाईहरूले लन्डनको 6 वटा मण्डलीहरू मिलेर यो एउटा कम्बाइन सर्भिस गर्नु भएको छ। अनि जहाँ जहाँ एकता हुन्छ त्यहाँ परमेश्वरको आत्मा हुन्छ, हैन। आजको यो वचनमा पनि वास्तवमा एक प्रकारले भन्ने हो भनेदेखि परमेश्वरको एकता जब उहाँको छोराछोरीमा हुन्छ भनेदेखि त्यसले परमेश्वरको छोराछोरीहरूको बीचमा चाहिँ आनन्द ल्याउँछ भन्ने बारेमा म तपाईहरुको बीचमा बाँड्न चाहन्छु। अनि मुख्य मैले भन्नु खोज्ने कुरा चाहिँ, जब हामी एकतामा रहन सक्छौँ, यसरी हैन, सँग मिल्न सक्छौँ, एकअर्कालाई क्षमा गर्न सक्छौँ, सानोतिनो गल्तीहरूलाई हामीले गल्ती भए पनि ठिकै छ भनेर भन्न सक्छौँ, सहन सक्छौँ भनेदेखि वास्तवमा त्यो कुराले परमेश्वरको उपस्थिति हामीले अनुभव गर्न सक्छौँ। अनि परमेश्वरको आनन्दले हामीहरूको जीवनमा वास गर्न सक्छ भन्ने कुराहरू चाहिँ हुन्छ। यहाँनिर चाहिँ यो फिलिपीको पत्रैको बारेमा कुरा गर्दाखेरि फिलिपीको पत्रलाई चाहिँ मान्छेहरूले आनन्दको पत्र भनेर भन्छ, हैन। जसले फिलिपीको पत्र पढ्छ त्यसमा एउटा शब्द दोहोरिराखेको, आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। हामीले यो भजन गाउँछौँ, हैन, प्रभुमा सधैँ आनन्द गर भने त्यो पनि योबाट नै आजकै पदबाट लिएको हो। अनि एउटा लेटर अफ जोय, हैन, वास्तवमा ईसाई जीवन आनन्दको जीवन हो, हैन। हामी मुक्ति पाएका, हाम्रो पापहरू क्षमा भएका मानिसहरूमा हामीमा आनन्द हुनुपर्छ। अनि त्यो आनन्द चाहिँ के छ, जब परमेश्वरले मलाई क्षमा गर्नुभयो, परमेश्वरले मलाई स्वीकार गर्नुभयो,
म परमेश्वरको छोरा भएँ, परमेश्वरको छोरी भएँ भन्ने जब हामीलाई भित्रदेखि थाहा हुन्छ भनेदेखि हाम्रो हृदय त्यतिकै आनन्दले भरिन्छ। तर हामीलाई थाहा छैन भनेदेखि चाहिँ हामीले विभिन्न कुराहरू हाम्रो मनमा आउँछ, हो कि होइन भन्ने जस्तो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यहाँ यो पावलले चाहिँ यो फिलिपीको मण्डलीहरूलाई चाहिँ प्रभुमा हामी सधैँ आनन्द गर्नुपर्छ भनेर लेखेको पत्र। अनि तर एउटा कुरा हामीले के थाहा पाउनुपर्छ भनेदेखि यो लेख्दाखेरि पावल आफै चाहिँ झ्यालखानभित्र थियो होइन। पावल झ्यालखानभित्र बसेर रोममा बसेर उसको चाहिँ मुद्दा चल्दै बढ्दै बढ्दै जाँदाखेरि पहिला सुरु उसलाई यरुसलेममा समातेको थियो। यरुसलेममा समातिसकेपछि उसले चाहिँ यो सिजरलाई अपिल गर्छ। हाम्रो यहाँ हाम्रो भाषामा भन्यो भने म सुप्रिम कोर्टमा म जान्छु भनेको जस्तै पावलले मलाई तिमीहरूले यो यहाँ न्याय दिला जस्तो छैन, मलाई त सुप्रिम कोर्टमा जान्छु भन्दाखेरि त्यतिखेर चाहिँ उसले रोममा सम्म जान पाउँछ। यदि रोमी नागरिक हो भने चाहिँ त्यसो भन्न पाउँछ। तर पावल चाहिँ रोमी नागरिक हो, त्यसकारण उसले मलाई तिमीहरूले यहाँ न्याय दिँदैन, म चाहिँ यो सिजरलाई म अपिल गर्छु भनेको कारण उसलाई हुँदा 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 यो समय चाहिँ उसले अब रोमको अदालतमा आफ्नो मुद्दा पर्खेर बसिरहेको छ र ऊ हाउस एरेस्ट, उसलाई चाहिँ घरमा हरेक दिन गार्डहरू राखेर उसलाई चाहिँ घरमा राखिरहेको छ। अनि त्यतिखेर लेखेको पत्र। अनि त्यतिखेर यो फिलिपीको मण्डली चाहिँ पावलले तपाईले प्रेरितको पुस्तक 16 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँनिर के छ, 16 अध्यायमा चाहिँ फिलिपी भन्ने सहरमा कसरी पावल चाहिँ सुसमाचार प्रचार गर्न गएको र त्यतिखेर उसले स्थापना गरेको मण्डली हो। अनि त्यति मात्र होइन, अर्को कुरा पावलले थुप्रै मण्डलीहरू स्थापना गरेको छ होइन। कोरिन्थीको मण्डली, फिलिपीको मण्डली, एफिसीको मण्डली। अनि यो सबै मण्डलीमा पावललाई एकदमै भित्र मनदेखि मनपर्ने मण्डली चाहिँ फिलिपीको मण्डली हो होइन। अरू मण्डली भन्दा कतिवटा मण्डलीमा चाहिँ पावललाई एकदमै गाह्रो भएको थियो। कोरिन्थीको मण्डलीमा चाहिँ पावललाई एकदमै गाह्रो थियो। कोरिन्थीको मण्डलीको विश्वासीहरूले चाहिँ पावललाई त्यति मान्दैनथे। तर फिलिपीको मण्डली चाहिँ एकदमै पावललाई मान्ने, पावललाई सहायता गर्ने। अनि पावलले पनि जब यहाँ तपाईले 1 अध्यायमा हेर्नुहुन्छ, तिमीहरूको हरेक सम्झनामा म परमेश्वरलाई धन्यवाद दिन्छु भनेर पावलले भन्छ। एक दुईजना मान्छे त्यस्तो हुन्छ है हाम्रो जीवनमा, एकदमै हामीलाई सहायता गर्ने, हाम्रो निम्ति प्रार्थना गर्ने, हामीलाई भलो चाहने, उनीहरूको मनमा सम्झना मात्र आउँदाखेरि पनि परमेश्वर यो मान्छेको लागि धन्यवाद भन्ने हाम्रो मनमा आउँछ। अनि पावललाई पनि यो मण्डली सम्झे कि त्यस्तै हुन्छ। ओहो प्रभु, तपाईले हैन यो मण्डली मद्वारा स्थापित गर्नुभयो, हरेक सम्झ्यो कि प्रभु धन्यवाद भन्न मन लागिरहेछ। अनि एउटा कुरा हामीले यो मण्डलीबाट थाहा पाउनु पर्ने, हामीले पनि कसैको मानिसको जीवनमा एउटा सम्झना क्रिएट गरिराखेका हुन्छौँ। तपाईलाई पनि कुनै मान्छेले सम्झिन्छ बेला बेलामा हैन। तर कति पटक चाहिँ हामीलाई सम्झिँदाखेरि ओहो यो मान्छे प्रभु भन्ने हुन्छ कि अथवा प्रभु धन्यवाद भन्ने हुन्छ, त्यो चाहिँ हामी आफैले विचार गर्नुपर्छ हैन। हामीलाई पनि सम्झँदाखेरि मान्छेले प्रभु यो मान्छेको लागि धन्यवाद दिन सकौँ भन्ने बन्नु चाहिँ हाम्रो लक्ष्य हुन्छ। किनभने वी आर क्रिएटिङ मेमोरी। हामी यो संसारबाट जान्छौँ, तर जब हामी संसारबाट जान्छौँ हाम्रो सम्झना मात्र बाँकी रहन्छ। अनि हाम्रो सम्झना बाँकी रहेपछि हाम्रा छोराछोरीहरूले, हामीलाई थाहा पाउने मान्छेहरूले कसरी हामीलाई सम्झन्छ त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीहरूले हैन, हामीहरूको यो जीवन बाँच्दाखेरि चाहिँ वी आर क्रिएटिङ मेमोरी भनेर भन्छौँ। हामी अहिले सम्झनाहरू बनाउँदैछौँ। हामी खालि बाँच्दै खाँदै र एकदम मोजमजा मात्र गर्दै छैनौँ, हामी हाम्रो एउटा मेमोरी क्रिएट गरिरहेछौँ जुन हरेक मान्छेमा। अनि आज 2000 वर्षपछि हामी पावलले गरेको कारण, उसले लेखेको चिठीको कारण हामी के गर्दैछौँ, पावललाई सम्झँदैछौँ। अनि हामी हरेक पल्ट पावललाई सम्झन्छौँ भने हामी प्रभुको निम्ति धन्यवाद दिनुपर्छ। प्रभु तपाईले पावल जस्तो दास दिनुभयो र उहाँले गर्दाखेरि हामीले यसै धेरै कुरा सिक्न पाएका छौँ भन्ने कुराहरू हामी हुन्छ। त्यसकारण पावलले यसलाई एकदम माया गर्ने कुरा 1 पदमा लेखेको छ। अनि 1 पदमा लेखिसकेपछि तर यहाँनिर एउटा 2 पदमा चाहिँ एउटा अलिकति गाह्रो कुरा छ हैन। 2 पदमा चाहिँ के कुरा छ भनेदेखि म युदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्छु भनेर चाहिँ पावलले चाहिँ के छ भनेको छ। अब यहाँनिर यो भन्दाखेरि हामीलाई के लाग्छ भनेदेखि सबभन्दा पहिला चाहिँ मेरो मनमा के आएको थियो भनेदेखि यो को रहेछ त युदिया र सुन्तुखे भन्ने मेरो मनमा आयो के। पावलले यहाँ फिलिपीको पत्रमा लेखेपछि, बाइबलमा लेखेपछि हामीले अलिकति थाहा पाउँ भन्दाखेरि त्यति धेरै कुरा मैले थाहा पाउन सकेन हैन। तर एउटा कुरा के थाहा पाएँ भने उनीहरू चाहिँ दुवैजना एकदमै राम्रो विश्वासी रहेछ। अनि दुवैजना राम्रो विश्वासी मात्र होइन, उनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखेर रहेछ। भनेको मतलब स्वर्गमा उनीहरू छ अहिले हैन। अनि भोलिपछि हामीले भेट्छ उहाँहरूलाई, उहाँहरू 2 जना दिदीलाई युदिया र सुन्तुखे। अहिले हामीले राम्रोसँग नचिने पनि अब दुवैजनाको नाम जीवनको पुस्तकमा भएको कारणले गर्दाखेरि हाम्रो पनि नाम अब हामी जीवनको पुस्तकमा छ हाम्रो पनि हैन। हामी विश्वास गर्ने सबैको हुन्छ अनि हामीले उहाँहरूलाई भेट्छ, स्योर छ।
तर उहाँहरूको नाम चाहिँ अब स्वर्गमा भेट्नुभन्दा अगाडि यहाँ हामीले पढ्न पाइरहेछ। तर उहाँहरूको नाम पढ्दाखेरि अलिकति हामीले कस्तो लाग्छ भनेदेखि ओहो यो दिदीहरू त के भएछ नि भन्ने चाहिँ छ। अब अलिकति के रहेछ भनेदेखि यो दुईजना दिदीहरू चाहिँ नमिल्ने रहेछ एकअर्कासँग। एउटै मण्डलीमा यो फिलिपीकै चर्चमा, तर उहाँहरूको मन चाहिँ दुईतिर फर्केको रहेछ। एकजना पूर्व जाउँ भन्यो भने म त पूर्व जान्न, मेरो त पश्चिम जाने मेरो प्लान भइसक्यो भन्ने होइन। अनि एकजनाले यो गरौँ भने म त्यो होइन अर्को गरौँ भनेर भन्ने होइन। अनि यसले गर्दाखेरि के छ, सबैलाई थाहा रहेछ कि यो दिएर सुन्तुके दिदी चाहिँ मिल्दैन भन्ने कुरा। सबै विषय उहाँ दिदीहरू चाहिँ अलिक त्यस्तै छ, अब के गर्ने, हाम्रो चर्चमा दुवैजना लिडर हो होइन, दुवैजना एकदमै राम्रो हो, तर मिलाएको छैन। सबलाई थाहा छ। अब उहाँहरूको सामने भन्न मात्र मिल्दैन, रिसाउँछ। तिमी यो दिखा सुन्तुकेलाई भन्यो भनेदेखि तिमी यो दियाको पट्टि लागेको भन्ने बेर छैन, यो दिदीलाई भन्यो तिमी सुन्तुकेको पट्टि लाग्यो भन्ने बेर छैन। अनि त्यो भएकोले गर्दाखेरि सबै विश्वासीको मनमा चाहिँ के छ, यो दुईजना दिदी मिल्दै हुन्थ्यो भन्ने चाहिँ छ, तर मिलाउन सकेको छैन। कहिले हाम्रो चर्चमा पनि एक दुईजना दिदीहरू, कोही दाईहरू होइन, यो दिया दाई सुन्तुके दाई पनि हुन्छ होइन। अनि उहाँहरू चाहिँ एकदम राम्रो, समस्या केही पनि छैन, तर के छ एकअर्कासँगले गर्दाखेरि छ। अनि त्यो थाहा भएपछि दोस्रो कुरा मलाई मनमा लागेको कुरा चाहिँ के भनेदेखि पाउलले यसरी पत्रमा सबैले थाहा पाउने गरेर चाहिँ नाम उहाँहरूको नाम नलेखिदिया भए हुन्थ्यो कि उहाँहरू दुईजनाले छट्टै होइन। अब यो त्यतिखेरको पत्र चाहिँ पाउलले लेखेको पत्र कस्तो हुन्थ्यो भनेदेखि अहिले हामीले फेसबुकमा राखे जस्तै हो, सबैले पढ्न सक्ने होइन। यो फिलिपीको मण्डलीलाई लेखे पनि यो चाहिँ के छ, चर्चमा सबैको सामुन्ने पढ्थ्यो। ल हाम्रो यहाँ अगुवा पावलज्यूले हामीले पत्र पठाउनु भएको छ, उहाँको पत्र हामी पढौँ भनेर एकजना सबैले पढ्न त सक्दैन थियो। अनि त्यस कारण एकजनाले उठेर सबै विश्वासीलाई पढेर सुनाइदिन्थ्यो। अनि एउटा मण्डलीमा मात्र त्यो पावलले हामीले लेखेको पत्र आयो भने अर्को मण्डलीलाई पनि पठाउँथ्यो। त्यसपछि आफूले पढिसकेपछि कतिजना लेख्थ्यो होइन, यो लेख्नु अर्को मण्डलीलाई पनि दिउँ, किनभने उहाँले धेरै राम्रो कुरा लेख्नुहुन्छ, सिक्नुपर्ने कुरा छ भनेर भनेपछि अर्को मण्डलीलाई पनि पढाउनुहुन्छ। त्यसपछि अर्को ओहो पावलले चाहिँ फिलिपीको पत्र लेखेछ, हामीले लेखेको पत्र उहाँलाई पठाउने, उहाँलाई लेखेको पत्र हामी पनि पढ्ने भनेर उनीहरूले गर्थ्यो। अनि यता पनि जान्थ्यो उता पनि, जहाँ जहाँ विश्वासीको झुन्ड थियो मान्छेले सार्दै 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 के गर्थ्यो, बाँड्थ्यो। अनि यस्तो पब्लिक पत्रमा किन यो युदिया र सुन्तुकेको नाम लेखेको, पछि त त्यो चर्चको मान्छेले मात्र सबैले थाहा भयो होइन। यो पत्र पढ्दाखेरि त यो युदिया दिदी र सुन्तुके दिदी त नमिल्ने रहेछ। पहिला त थाहा थिएन, यो पावलले भनेपछि सबैले थाहा भयो। अब त्यतिखेरको चर्चलाई मात्र होइन, त्यतिखेरको चर्चदेखि अहिलेसम्म हामीलाई पनि थाहा भयो। अब यहाँ हेर्नुहोस्, तपाईँलाई पनि थाहा भयो, मलाई पनि थाहा भयो होइन। अनि थाहा भएको कारणले गर्दाखेरि अब भोलिपर्सि स्वर्गमा जाँदाखेरि तपाईँहरूको कुरो के थियो भनेर हामीले सोध्न मिल्छ अब होइन। उहाँहरू नमिल्या हो भन्ने कुरो थाहा भयो। त्यस कारणले गर्दाखेरि होइन, अब नमिल्ने मान्छे त जो पनि हुन्छ नि, एक दुई कुरा मिलेन भन्दैमा हामीले यसरी सबैको सामने भन्नुपर्ने के हो, पावल दाइले त्यो नभन्नुपर्ने हो कि चाहिँ हाम्रो मनमा आउन सक्छ। अनि मैले विचार गर्दै गर्दाखेरि के थाहा पाएँ भनेदेखि पावलले किन यो लेख्यो भनेदेखि एक नम्बरमा चाहिँ के छ भनेदेखि यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। यदि तपाईँ र म हाम्रो प्रभुको सेवकाई गर्छौँ भनेदेखि हामी अगुवाहरू एउटै मण्डलीमा बसेर एउटै मण्डलीको अगुवा भएर नमिल्न चाहिँ नमिल्ने रहेछ होइन। हामी मिल्न नसक्नु भनेको चाहिँ के हो, हामीले क्षमा गर्न नसक्नु, आफूलाई बलिदान गर्न नसक्नु, परमेश्वरको खातिर, परमेश्वरको नाम, परमेश्वरको इच्छा, परमेश्वरको वचन मेरो इच्छा भन्दा मेरो चाहना भन्दा ठुलो हो भनेर स्वीकार गर्न नसक्नु चाहिँ के हो, त्यसको चिन्ह रहेछ। अब साधारण विश्वासी नमिलेको भए त केही हुँदैन थियो, तर अगुवाई नमिलेको कारणले गर्दाखेरि चाहिँ पावलले चाहिँ के गरेको छ, सबैले थाहा पाउने गरेर चाहिँ लेखेको छ। अनि यो पत्रमा चाहिँ पावलले तिमीहरू एउटै मनको, अब यहाँ पावलले के भन्नु खोजेको होइन भनेदेखि तिमीहरू चाहिँ के छ, अङ्ग्रेजीमा चाहिँ युनिफर्मिटी हो, तिमीहरू उसले युदियाले जे खायो तिमीले पनि त्यही खाऊ, युदियाले जस्तो लायो तिमीले पनि त्यस्तै लाओ, युदियाले जसरी बोल्छ तिमीले पनि त्यसरी नै बोल, युदियाको जस्तो स्टाइल छ तिम्रो पनि त्यस्तै स्टाइल बनाऊ भन्नु खोजेको चाहिँ होइन। फेरि Paul is not talking about uniformity. त्यो चाहिँ युनिफर्मिटी भन्छ, युनिफर्म भनेर भन्छौँ नि हामी, स्कुलको ड्रेस लागेको जस्तो सेतो, सबैको सेतो सर्ट निलो प्यान्ट भनेर हाम्रो एक्जाममा स्कुलमा भएको त्यसलाई युनिफर्म भन्छ। तर पावलले त्यस्तो खोजेको होइन, पावलले चाहिँ युनिटी खोजेको। युनिटी भनेको चाहिँ बाहिर चाहिँ हरियो निलो सेतो सबै भयो हुन्छ, भित्र मनमा चाहिँ एक हुन्छ। उहाँले भनेको कुरा म सपोर्ट गर्छु है, मैले भनेको कुरा उसले, उहाँ भाइले भनेको कुरा अब मलाई मन पर्दैन, तर उहाँले भनेपछि ठिक छ म उहाँलाई सपोर्ट गर्छु।
हामी मनमा चाहिँ एक छौँ, बाहिर हामी उहाँले पिरो मन पर्दैन, मलाई पिरो मन पर्छ, हामी छोराछोरी खान्छौँ, तर उहाँले भनेको कुरालाई म के गर्छु, आदर गर्छु। एक दुईवटा कुरा मेरो अलिकति मलाई अर्कै लाग्छ, तैपनि कहिलेकाहीँ म के गर्न सक्छु, उहाँलाई आदर गरेर मैले भनेकै कुरा भन्नुपर्छ भन्ने छैन, भन्न म सक्छु भन्नु चाहिँ के हो, एकता हो। अनि यो एकता चाहिँ हुनुपर्छ भनेर पावलले भनेको, युनिफर्मिटी होइन, युनिटी होइन। हामी कतिपय यो सबैजना एकै तरिकाले गर्नुपर्छ भनेको त्यो छैन। परमेश्वरले हामीलाई फरक फरक सृष्टि गर्नुभएको छ, फरक फरक वरदानहरू दिनुभएको छ, फरक फरक अनुहारहरू दिनुभएको छ, फरक फरक स्वरहरू दिनुभएको छ, फरक फरक जागिरहरू दिनुभएको छ, फरक फरक होइन एउटा इन्ट्रेस्टहरू दिनुभएको छ होइन, सबै फरक छ। हामी जिउँदो मानिसहरू सबै फरक छ, तर हामी मरेपछि सब एक हुन्छौँ, युनिफर्म हुन्छौँ मरेपछि चाहिँ होइन। मरिसकेपछि के हुन्छ, सबै लास हुन्छ, सबै लास एउटै हुन्छ, सर्दै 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 जान्छ, माटो हुन्छ। सबै मानिस मरेपछि एउटै हुन्छ, युनिफर्म हुन्छ। तर जबसम्म हरेक मानिस बाँचिराखेको छ ऊ फरक हुन्छ, उसले ल्याउने विचार फरक हुन्छ। त्यो चाहिँ किन भनेदेखि जीवन दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले चाहिँ मान्छेलाई सामान जस्तो ऊ पनि त्यस्तै ऊ पनि त्यस्तै ऊ पनि त्यस्तै गरेर बनाउनु भएको छैन। तपाईँ र म के छौँ, फरक छौँ। किन फरक छौँ? परमेश्वरले फरक बनाउनु भयो। अनि हामीले चाहिँ यो फरकलाई सेलिब्रेट गर्नुपर्छ। तपाईँको बगैँचामा हरेक हरियो निलो पहेँलो फुल फुलेको जस्तै होइन, त्यो फुललाई कस्तो आनन्द आउँछ। तर सबै एउटै एउटै भयो भनेदेखि, अथवा हामीले खानेकुरामा सधैँ एउटै खाने हो भनेदेखि हामीलाई मासु नै खायो भने एकदम दिक्क लाग्छ होइन, शाकाहारीलाई झन् हेर्नै मन लाग्दैन। त्यो भएकोले गर्दाखेरि युनिफर्मिटी होइन, युनिटी खोजेको हो। अनि यहाँ उनीहरू दुईजनामा चाहिँ युनिटी नभएको। उसले भन्यो भने म चाहिँ गर्दिनँ, आफूलाई मनपर्ने चिज पनि उसले भन्यो ल त्यसै म गर्दिनँ, ऊ जाने हो भने म जाँदिनँ। यो किसिमको भावना भएको कारणले गर्दाखेरि के छ, पावलले चाहिँ सबैलाई भनेको छ। अनि यहाँ के भनेको छ, विश्वासी सहकर्मी म तिमीहरूलाई पनि अनुरोध गर्छु कि यी स्त्रीहरूलाई मद्दत गर, यिनीहरूलाई चाहिँ सहायता गरिदेऊ, मिल्नलाई सहायता गरिदेऊ भने। अब कसरी सहायता गर्ने भन्दाखेरि मैले थाहा पाएको चाहिँ प्राय मान्छे नमिल्नुमा अरू मान्छेले गर्दाखेरि नमिल्या हुन्छ। थाहा छ तपाईँले त उहाँले त्यस्तो भन्दै थियो नि, ए हो त्यस्तो भन्यो भने अनि भित्रदेखि रिस उठ्छ। सेकेन्ड ह्यान्ड इन्फर्मेसनले हामीलाई सधैँ विभाजन गर्छ। तर विश्वासीले ठ्याक्क त्यसको उल्टा काम गर्न सक्छ। तपाईँको त प्रशंसा गर्दै थियो, तपाईँले त उहाँलाई मन नपराउने छ, तर उहाँले त तपाईँलाई एकदम सपोर्ट गर्दै थियो। तपाईँको कुरा चाहिँ के छ, राम्रो हो, उहाँले भनेको कुरा मान्नुपर्छ भन्दै थियो भनेर भन्नुभयो भने के हुन्छ, ए हो उहाँले मलाई सपोर्ट गर्दो रहेछ, एउटा दुईवटा कुरा नमिले पनि खास त आदर गर्दो रहेछ नि तपाईँलाई भनेपछि उहाँको मनमा पनि के हुन्छ, ए म पनि उहाँलाई आदर गर्छु, उहाँ पनि त्यति नराम्रो त होइन नि, राम्रै हो, तर एउटा कुरा मन नपरे मात्रै हो भनेर बिस्तारै के हुन्छ, मिल्दै जान्छ। त्यसकारण अरू विश्वासीहरूले कसरी अगुवाहरूलाई मिलाउन सक्छ भन्दाखेरि त्यो अगुवाले एक अर्काको विरोध गरी के पनि नभन्ने। किनभने हामी जसले पनि भन्छ, अब मान्छे नभएको ठाउँमा त राजाको पनि प्रधानमन्त्रीको पनि एकदम नराम्रो कुरा त जसले पनि जसको पनि गर्छ, त्यो ठुलो कुरा होइन। तर मिलाप ल्याउनलाई चाहिँ विश्वासीहरूले के गर्नुपर्छ, उसको राम्रो कुरा, यदि दुईजना रामबहादुर र श्यामबहादुर मिलेको छैन भनेदेखि रामबहादुरले भेट्दाखेरि थाहा छ श्यामबहादुरले तपाईँको यो राम्रो कुरा भन्दै थियो नि, हो भने जस्तो हुन्छ। अनि उहाँको पनि यो राम्रो थियो भनेर भन्छ, त्यो राम्रो कुरा फेरि उहाँलाई भनेपछि ए हो भनेपछि बिस्तारै बिस्तारै मिल्दै जान्छ। अनि यहाँ पावलले भनेको कुरा पनि के छ, तिमीले मद्दत गर उनीहरूलाई, उसको राम्रो कुरा उसलाई भनिदियो, उसको राम्रो कुरा उसलाई भनिदियो, नराम्रो कुरा चाहिँ नभनिदियो। कमजोरी त हामी सबै हुन्छौँ। अनि त्यस कारण विश्वासीहरूले चाहिँ ठ्याक्कै उल्टा गरेर हुन्छ। तपाईँलाई चाहिँ यस्तो भन्यो नि उहाँले, हो रिस बढाउने, झन्झन रिस बढाउने। बाइबलमा हामी विश्वासीहरूले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि विभाजन फुट ल्याउनेहरूलाई प्रभुले एकदमै घृणा गर्नुहुन्छ होइन। मिलाप गराउनेहरू परमेश्वरका छोराछोरी भनेर भनेको छ, फुट ल्याउनेहरू शैतानको छोराछोरी भनेर भनेको छ। उनी प्रभुले यति भित्रदेखि रिस उठ्छ, त्यसको त घाँटीमा त्यो के भन्छ चामल पेल्ने त्यो झुन्ड्याएर समुद्रमा फालिदिन्छ जस्तो लाग्छ भने प्रभुले भन्नुभएको छ फुट गराउनेहरूलाई होइन। हामी मान्छे फरक छौँ, फरक हुनु ठुलो कुरा होइन, परमेश्वरले फरक गरेको हो। तर मिलाप नहुनु चाहिँ एकदम कुरा हो। त्यो कारणले गर्दाखेरि के छ, तपाईँ र म विश्वासी, पावललाई पनि दिमागमा लाग्यो, ओहो यो दिएर सिन्ध यहाँ के छ, यहाँ हेर्नुहोस्, यी स्त्रीहरूलाई मद्दत गर किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेसँग र मेरो अरू बाँकी सहकर्मीसँग परिश्रम गरे। दुवैजना नराम्रो होइन, दुवैजना राम्रो, दुवैजना सुसमाचारमा, तर एकजना सँगै भयो भने चाहिँ बिग्रिने, ऊ छ भनेदेखि म जान्न भन्ने। हाम्रो कतिपल्ट त्यस्तो हुन्छ, हामी मान्छेको सबैको एक न एकजना त्यस्तो चाहिँ मान्छे हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि
हामी विश्वासीहरूलाई प्रभुले के भन्नुभएको छ भनेदेखि तिमीहरूको शत्रुहरूलाई प्रेम गर भनेर उहाँले हामीलाई आज्ञा दिनुभएको छ। हामी हाम्रो मित्रहरूलाई पनि के गर्दैनौँ, प्रेम गर्दैनौँ भनेदेखि हामी विश्वासी भनेर वास्तवमा तिमीहरू विश्वासी त भन्छ तर खै मेरो वचनलाई तिमीहरूले ध्यान दिएन भन्ने कुराहरू आउँछ। त्यो भएकोले गर्दाखेरि पावलले चाहिँ के भनेको छ, यिनीहरूलाई गर। अनि अर्को कुरा यसमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि एकता किन महत्त्वपूर्ण छ भनेदेखि एकतामा शक्ति छ। अहिले होइन एकदम इन्करेजिङ यो 6वटा मण्डली एक आउँदाखेरि वास्तवमा एकतामा 1+1 2 हुँदैन। एकता हुँदा 1+1 11 हुन्छ होइन, खालि प्लस भएर जोडिने कुरा होइन। 2वटा मण्डली एक ठाउँमा आउँदाखेरि काम गर्दाखेरि 1 + 1 2 हुँदैन, 1 + 1 11 हुन्छ। 1 + 1 + 1 गरेर 3 हुँदैन, 1 + 1 111 हुन्छ। त्यसरी हाम्रो शक्तिको मल्टिप्लाई हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी एकता हुनु एकदमै महत्त्वपूर्ण छ। अनि एउटा उदाहरण म के दिन चाहन्छु भनेदेखि एकता हुनुपर्नेको उदाहरण चाहिँ मैले कहिलेकाहीँ यो पृथ्वी एउटा चुम्बक हो, तपाईँलाई थाहा छ कि छैन होइन। यो हाम्रो सबै पृथ्वी एउटा चुम्बक हो, यसको आफ्नै कुराहरू छ। अनि यो पृथ्वी नै चुम्बक भएको जस्तै यो साँच्चीकै चुम्बक पनि के हुन्छ, यसो चुम्बकको चाहिँ एउटा अनौठो शक्ति के यसले तान्छ, फलामदेखि स्वात्तै तान्छ। यसले किन तानेको होइन, यसो गम पनि चाहिँ यसो तान्यो आऊ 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 भनेर हुन्छ, एउटा फोर्स हुन्छ त्यसमा एउटा। अनि चुम्बकले किन तानेको रहेछ भनेर तपाईँ र मैले विचार गरेर मैले 7-8 क्लासदेखि साइन्समा पढ्ने सबैले थाहा हुन्छ। तपाईँलाई यहाँ कतिजना हामी बिर्सन सक्छौँ। के देखाएको थियो भनेदेखि चुम्बकमा चाहिँ अणुहरू हुन्छ नि, भित्रको हाम्रो सानो सानो अणु त्यो सबै एकैतिर हेरिराखेको हुन्छ अरे। सबै पूर्वबाट उत्तरबाट दक्षिण फर्केको जस्तै चुम्बकमा चाहिँ सबै कुरा वान डिरेक्सन, एक मनको हुन्छ चुम्बकको भित्रको अणु चाहिँ। अनि त्यो अणु एक मन भएको कारणले गर्दाखेरि उनीहरूमा शक्ति आउने रहेछ। जब हामी एक हुन्छौँ भनेदेखि त्यहाँनिर शक्ति आउने। अनि त्यो शक्ति आएको कारणले गर्दाखेरि नजिकको सबै स्वात्त तानिने। तर चुम्बकलाई तपाईँ तताइदिनुहोस् आगोमा, एकछिन आगो तताएपछि त्यो एक दिशा हेरेको अणुहरू सबै यताउता भाग्छ, उसले तान्नै छोड्छ होइन। किन भित्र वास्तवमा तातोले चाहिँ के गरिदिन्छ, ओहो पोल्यो पोल्यो भन्छ, यता जान्छ उता जान्छ। पछि एकैतिर हेरेको चुम्बक के हुन्छ, 10तिर हेर्न थाल्छ, त्यसपछि चुम्बकले तान्न छोड्छ। हाम्रो मण्डली पनि हामी जब एकै दिशातिर हेरिराखेका छौँ भनेदेखि त्यसमा शक्ति आउँछ, त्यसले मान्छेहरूलाई तान्छ। ओहो यो मण्डलीमा त मलाई पनि जानु मन लाग्यो, यहाँ कस्तो एकता रहेछ, यहाँ कस्तो एकअर्कालाई सहायता गर्ने रहेछ, यहाँ कस्तो एकअर्कालाई सपोर्ट गर्ने रहेछ, म पनि त्यो मण्डलीको एउटा हिस्सा हुन चाहन्छु भने भित्रदेखि विश्वास। मलाई क्रिस्चियन त मन पर्दैन, यो मेरो धर्म त होइन, तर म त्यो चर्चमा चाहिँ जान चाहन्छु भनेर मान्छेले भन्छ एकता भएको ठाउँमा। तर एकता छैन भनेदेखि विश्वासी त हो, प्रभु त मनपर्छ, तर त्यो चर्चमा चाहिँ जान मन लाग्दैन भन्छ। किन भनेदेखि त्यसले चाहिँ एउटा तान्ने काम के पनि गर्दैन। प्रभु त मनपर्छ तर विश्वासी मन पर्दैन भन्ने हुन्छ। तर एकता भएको मण्डलीमा चाहिँ, सहायता गर्ने मण्डलीमा चाहिँ विश्वासी नगर्ने पनि म पनि त्यहाँ जाउँ, कस्तो मन पर्ने रहेछ मलाई भन्ने हुन्छ। धेरै मान्छेहरूले प्रभु मण्डलीमा त्यो एकता देखेर, मण्डलीमा एकअर्काको सपोर्ट देखेर विश्वास गरेका छन्। प्रभुलाई त राम्रो चिनेको हुँदैन, तर पछि चिनेका हुन्छ मण्डलीमा आइसकेपछि। किन? मण्डलीको एकताको कारणले गर्दा। त्यसकारण पावलले यहाँनिर यो सार्वजनिक पत्रमा, सबैले थाहा पाउने पत्रमा के लेखेको छ, उनीहरूलाई लेखेको छ। अनि चुम्बकको अर्को एउटा गुण के छ भनेदेखि चुम्बकले चाहिँ सधैँ एउटा दिशा देखाइराखेको हुन्छ, नर्थ एन्ड साउथ। तपाईँ चुम्बकलाई डोरीमा यसो झुन्ड्याउनुहोस्, के छ, चुम्बक सधैँ एकातिर फर्केर बसिरहेको हुन्छ। तपाईँको गाडीमा पनि एउटा के छ, एउटा कम्पास भनेर भन्छ होइन, नेपालमा के भन्छ त थाहा छैन, तर होइन त्यसलाई राख्दाखेरि त्यसले सधैँ उत्तर र दक्षिण नै देखाएर बसिरहेको हुन्छ। तपाईँ हरायो भनेदेखि के हुन्छ अनि यो उता रहेछ उत्तर भन्ने कुरा हुन्छ। मण्डलीले पनि सधैँ दिशा देखाउँछ अनि परमेश्वरलाई देखाउन सक्छ। हामी पनि के देखाउँछौँ, चर्च इज द प्लेस वेयर लस्ट पिपल आर फाउन्ड भनेर भन्छ नि। चुम्बकले संसारमा हराएको मान्छेलाई देखाउँछ, मण्डलीले परमेश्वरबाट हराएका मान्छेलाई परमेश्वरतिर देखाउँछ। कसरी देखाउँछ? हामी जब एक हुन्छौँ भनेदेखि हामीमा एउटा शक्ति आउँछ, हाम्रो शक्तिले हामीलाई प्रभुतिर देखाइरहेको हुन्छ। म प्रभुको खातिर उसलाई क्षमा गर्न सक्छु, उसले मलाई धेरै चित्त दुखाएको छ, तर प्रभुले त भन्नुभएको छ जसरी हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हाम्रा आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, उहाँले भन्नुभएको छ मैले त मेरो पाप प्रभुले क्षमा गर्नुभयो, मैले पनि क्षमा गर्नै पर्यो, यो भाइ एकदमै गाह्रो छ तर म क्षमा गर्छु भनेर हामी गरिराख्यौँ भनेदेखि के हुन्छ, हामीमा एकता आउँछ। अनि त्यो एकता आएपछि हामी प्रेम गरिराख्यौँ भने जस्तोसुकै नराम्रो मान्छे पनि लास्टमा प्रेम गर्छ।
यो भएको कारणले गर्दाखेरि एकता हुनै पर्ने भनेर यहाँ युदिया र सुन्तोकेलाई चाहिँ के छ पावलले लेखेको छ। अनि अर्को कुरा चुम्बकको अर्को एउटा गुण पनि छ। त्यो गुण चाहिँ के भनेदेखि तपाईले एउटा कुनै सियोलाई फलामको सियोलाई चुम्बकले रगेड्नुस् त एकचोटि फेरि झिझिमिसी होइन एकै दिशामा स्विक्क गर्नु उठाउनु स्विक्क गर्नु उठाउनु सियो पनि चुम्बक बन्छ, त्यसले पनि अर्कोलाई तान्छ। चर्चमा आएपछि हैन के छ हामी एकता भएपछि त्यो एकताले अर्को चिजलाई पनि एकतामा ल्याउँछ। त्यसकारण हामी के छ मण्डलीले जागृति ल्याएको, मण्डलीले देश परिवर्तन गरेको भने चाहिँ सबै के हुन्छ हामी ख्रीष्ट जस्तो हुँदै जान्छौँ, ख्रीष्ट जस्तो। अनि हामी संगति भनेको चाहिँ हामी एकअर्काको संगत गर्दाखेरि हामी एकअर्का जस्तै हुँदै जान्छौँ। पहिला क्षमा नदिने मान्छे पनि क्षमा दिन सक्ने भएर आउँछ, पहिला धेरै रिसाउने मान्छे पनि रिस नगर्ने मान्छे भएर आउँछ, पहिला झगडा गर्ने मान्छे झगडा नगर्ने मान्छे भएर आउँछ, सबै एउटै किसिमको भएर आउँछ। फरक फरक वरदानहरू छ, फरक फरक गीत गाउने सिपहरू छ, तर के हुन्छ एक भएर आउँछ। अनि त्यहाँनिर शक्ति हुन्छ। अनि कसरी हे प्रभु मलाई प्रयोग गर्नुहोस्, म यो लन्डनका सबै नेपालीहरूलाई जित्न चाहन्छु भनेर हामी भन्छौँ, तर हामी एकअर्कालाई क्षमा गर्न सक्ने, एकअर्कासँग मिल्न सक्ने छैन, के पनि हुँदैन। मान्छे यसो आउँछ यहाँ त मलाई शान्ति नै हुँदैन भन्ने कुरा जान्छ। तर जहाँ एकता छ, जहाँ एकअर्कालाई क्षमा छ, जहाँ एकअर्कालाई प्रेम छ, जहाँ एकता छ त्यहाँ शक्ति हुन्छ। त्यहाँ जो आए पनि एकदमै म यहाँ जान चाहन्छु, म यो हिस्सा हुन चाहन्छु, मान्छे 2 घण्टा 3 घण्टा यात्रा गरेर आउँछ, किनभने त्यहाँ आएपछि उसको भित्र मनदेखि के आउँछ शान्ति आउँछ। अनि त्यो भएको कारणले गर्दाखेरि के छ यो पावलले यहाँनिर युदिया र सुन्तोकेलाई भने तिमीहरू एक मनका हो, मण्डलीका विश्वासीहरू तिमीहरूले सहायता गर। अनि आज तपाईँ र मैले पनि थाहा पाउनु पर्ने हामी कोहीसँग मिलेको छैन भने हामी एकअर्का आफै मिल्नु पर्यो। अरू मिलेको छैन भनेदेखि यो मान्छे मिल्दैन त यस्तो विश्वासी नभन्ने कहिले पनि। हामी के भन्छौँ यस्तो पनि हुन्छ त अगुवा भने यसरी नमिल्ने हुन्छ भनेर हामी भन्छौँ। तर पावलले के भन्छ रोल खेल्नुहोस्, तपाईँले के रोल खेल्नुहोस्, मिलेको छैन भनेदेखि मिल मात्र भनेर मिल्दैन, क्रिएटिभ हुनु पर्यो। उसको राम्रो कुरा उसलाई भनिदिनुहोस्, उसले क्षमा गरेको कुरा उसलाई भनिदिनुहोस्, उसको नराम्रो कुरा उसलाई नलगाइदिनुहोस्। तपाईँले त्यसो गर्नुभयो भने के हुन्छ मिल्छ। मान्छेको मन, मान्छे वास्तवमा के छ प्रभुले उहाँको आफ्नै स्वरूपमा बनाएको कारणले गर्दाखेरि मान्छे त्यति नराम्रो पनि छैन। शैतानले यसो झुक्याएर नराम्रो बनाइदिएको छ। तर जब हामीलाई उसले त तपाईँले त क्षमा दियो त भने थाहा पायो भने हाम्रो मन पनि पग्लिन्छ, हरेक मान्छेको मन पग्लिन्छ। त्यस कारणले गर्दाखेरि तर बाहिरको मान्छेले थर्ड पर्सनले एकदम कुरा लाउने, उसले यसो गर्यो भने झन्झन रिसाएर झन्झन कठोर हुन्छ भने उसले राम्रो कुरा तपाईँलाई यस्तो क्षमा दिएको थियो, यस्तो राम्रो कुरा भन्दै थियो, यस मिस गर्दै थियो, तपाईँको राम्रो कुरा गर्दै थियो भने उसको मन पग्लिँदै जान्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि यो पावलले युदिया र सुन्तोकेको कुरा भनेको जस्तै हाम्रो बिचमा थुप्रै नमिल्नु ठुलो कुरा होइन, एकदम साधारण कुरा हो। कुनै पनि श्रीमान पनि कहिले कुरा मिल्दैन, झगडा हुन्छ, त्यो पनि साधारण कुरा हो। तर झगडा हुनु नमिल्नु साधारण कुरा हो भने त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यसलाई कसरी समाधान गर्ने चाहिँ त्यो चाहिँ के छ पावलले हामीले सिकाएको छ। कोही अगुवा मिल्दैन झगडा गर्यो भने के नै भयो भने सोच्नु पर्ने, त्यो त मान्छे हो, हामी कमजोर छौँ हुन्छौँ। तर हामी झगडा गर्ने मात्र होइन, हामी मिल्न पनि सक्छौँ, हामी क्षमा गर्न पनि सक्छौँ। जस्तो सुकै गाह्रो मान्छेसँग पनि कसरी व्यवहार गर्ने भन्ने हामी गर्न सक्छौँ भनेर हामी चाहिँ के छौँ, किन सक्छौँ? ख्रीष्टको नाउँमा, प्रभु येशू ख्रीष्टको कारणले गर्न सक्छौँ। प्रभु येशू नभए त सक्दैनौँ, तर प्रभु येशू ख्रीष्ट भएको कारणले म सक्छु भनेर चाहिँ के हुन्छ भनेको छ। त्यस कारणले गर्दा सबभन्दा पहिलो कुरा चाहिँ एकता हो। परमेश्वरलाई धन्यवाद दिन्छु, यो 6वटा मण्डलीका आउनु पनि के छ, यसमा शक्ति छ। परमेश्वर यहाँनिर पनि मान्छेले ओहो यहाँ म पनि हिस्सा हुँ कि भन्ने मनमा आइराखेको छ। अनि त्यो भएकोले गर्दा यो एकदमै ठुलो कुरा हो। शैतानले चाहिँ कसरी विभाजन ल्याइदिउँ, तिमीभन्दा फरक हो, नजाऊ भनेर होइन। परमेश्वरको वरदान त हो, परमेश्वरको वरदान मण्डली वृद्धिको लागि दिएको, तर मण्डली फुटाउनलाई प्रयोग गरिरहेको हुन्छ। उसँग छैन यो वरदान, यस्तो वरदान नहुनेसँग पनि सँगै बस्ने हो। अब उनीहरू बाइबल राम्रो सिकाउने जाने छैन, के जाने त्यहाँ भनेर भनिदिन्छ। उनीहरूमा यो गीत गाउन जान्ने मान्छे नै छैन, त्यसमा के जाने होइन। उनीहरूमा यो छैन त्यो छैन भनेर हामीलाई के गरिन्छ, विभाजन गरिन्छ। तर परमेश्वरले सबैलाई नदिएको कारण किनभने हामी एकअर्का चाहिन्छ भन्ने भएको होस् भनेर। अनि जब यसरी एकता आइसक्यो, जब हामी एकअर्कामा एउटै मन भइसकेपछि पावलले चाहिँ त्यसपछि के भन्छ 4 पदमा, प्रभुमा सधैँ आनन्द गर।
थाहा पाउनुपर्ने कुरा चाहिँ के छ ल त्यहाँ जानुभन्दा अगाडि एउटा अर्को पद मैले तपाईँहरूको बीचमा पढ्नुपर्ने कुरा के छ भने पावलले मात्र होइन प्रभु येशू ख्रीष्टले पनि एकताको कुरा कति महत्त्वपूर्ण छ भनेर भन्दाखेरि मत्ती 5 अध्यायको 22 र 23 पद 23 र 24 पद म पढ्न चाहन्छु। प्रभु येशू ख्रीष्टले भन्नुभएको हो होइन, उहाँले के भन्नुभयो भनेदेखि अब हामी आराधना गर्न आउने मान्छेहरूलाई के भन्नुभएको छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड, वेदीमा नराख, वेदीको सामु छोड र जाऊ, पहिला आफ्नो भाइसँग मिलाप गरेर त्यसपछि आएर आफ्नो भेटी चढाऊ। प्रभुले पनि के भन्नुभएको छ, आराधना गर्न त आयो ठिक छ है, म तिम्रो आराधना स्वीकार गर्छु, तर त्योभन्दा बढ्दा अगाडि पहिला गर्नुपर्ने एउटा कुरा छ, के गरेर क्षमा गर्नुपर्ने छ। तिम्रो भाइको मनमा तिमीले चाहिँ यसो गर्यो भने उसको मनमा लागिरहेको छ, प्रार्थना गर्दाखेरि उसलाई प्रार्थना गर्दाखेरि सँगै सङ्गति गर्दा अलिकति गाह्रो भइरहेछ, प्रभु उसँग म कसरीसँग यस्तो मलाई त एकदमै उसले गरिरहेछ भन्ने छ होइन, पहिला त्यो मिलाऊ, जाऊ त्यो मिलाऊ, त्यसपछि आएर के गर, सङ्गति गर, भेटी चढ, तिम्रो भेटी म लिन्छु, तर पहिला त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, एकता चाहिँ महत्त्वपूर्ण कुरा हो, क्षमा चाहिँ पहिला महत्त्वपूर्ण कुरा हो, एक मन हुनु चाहिँ पहिला महत्त्वपूर्ण कुरा हो भनेर के छ प्रभुले पनि भन्नुभएको छ, प्रभु येशूले पनि हामीलाई सिकाउनु भएको छ होइन। मलाई उसको मतलब छैन, मलाई प्रभु भए पुग्छ भनेर हामी कतिपल्ट भन्छौँ, तर वास्तव प्रभुले चाहिँ के भने होइन, उसको चाहिँ मतलब छ, म चाहिँ मतलब छ भने, तपाईँ र मलाई मतलब नभए पनि प्रभुलाई मतलब छ। के मतलब छ, तपाईँ र म उसँग मिलेको प्रभुलाई मतलब छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मेरो एकता हुनु, तपाईँ र म मिल्नु चाहिँ खालि हाम्रो व्यक्तिगत कुरा होइन, यो मण्डलीको कुरा हो, मण्डलीको कुरा मात्र होइन, यो प्रभुको कुरा हो। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ वी हेभ नो चोइस बट टु बी युनाइटेड। हामीले म मिल्दिनँ भने त हामीले परमेश्वरले अप्सन नै दिनुभएको छैन कि प्रभुले भनेको म मान्दिनँ, प्रभु अब तपाईँ त्यो भने म सबै कुरा मान्न सक्दिनँ भन्नु पर्यो, ठिकै छ, अब मान्दिनँ भन्दै त म के कर गर्नु, प्रभुले कर गर्नुहुन्न। तर तपाईँ र मैले प्रभु म तपाईँले भनेको सबै मान्छु, कोसिस गर्छु भन्यो भने हामीलाई चोइस नमिल्ने चोइस नै छैन। यु हेभ नो चोइस बट टु फरगिभ। हामीलाई चाहिँ के छैन, म गर्दिनँ भन्ने मौका नै छैन। त्यो भएकोले गर्दा त्यसपछि यहाँ 4 पदमा प्रभुमा सधैँ आनन्द गर। जब एकता हुन्छ भनेदेखि त्यतिखेर आनन्द आउँछ, एकता नगरिकन आनन्द आउँदैन। तिनीहरू देखावटी आनन्द, प्रभुमा सधैँ आनन्द गर भनेर आनन्द आउँदैन होइन। हामी गीत त गाइरहेको हुन्छ, आनन्द आनन्द, फेरि पनि भन्छु गर्दिछु कि भन न, म आनन्द गर्दिनँ भने भित्र मनदेखि आनन्दै आउँदैन। तर आनन्द त्यतिखेर आउँछ जब के छ, परिवारमा पनि हेर्नुहोस्, श्रीमान श्रीमती होइन झगडा हुँदाखेरि तपाईँ विचार गर्नु, तपाईँले प्रभुमा सधैँ आनन्द गीत गाउनुहोस् त, गाउनै सक्नुहुन्न, गीत नै आउँदैन होइन, नमिल्दाखेरि त के गाउने, मैले त्यस्तो गीत गाउँदिनँ भने म चुप लाएर बस्छु भनेर हुन्छ होइन। किन भनेदेखि एकता नहुँदाखेरि आनन्द हुँदैन। त्यसकारण जब एकता आउँछ नि खुसी हुन्छ। पहिला सुरु नमिल्दाखेरिसम्म त अर्कै हुन्छ, तर मिलिसकेपछि त्यही भाइ पनि राम्रो देख्दै आउँछ, ओहो मैले बेकारमा उसँग यस्तो गरेर रहेछ, राम्रै जोरै हुन्छ। कोही चाहिँ प्रभुले भने चाहिँ प्रभु यिनीहरूले जान्दैनन्, क्षमा गर्नुहोस्, कोही एक दुईजना मूर्ख नै हुन्छ, बुद्धिमान हुँदैन होइन, उनीहरूलाई पनि मूर्खहरूलाई पनि ठिकै छ नि त, म सही दिन्छु। एक दुईजना त्यस्तो मान्छे सबै ठाउँमा हुन्छ होइन। प्रभुको 12 जना चेलामा पनि एकजना उहाँलाई धोका दिने नै थियो, तर के गर्ने, एक दुईजना त्यस्तो भए पनि हामीले प्रेम गरिराख्न सक्छौँ। अनि उहाँले भन्छ अब यहाँ एकता पछि प्रभुमा आनन्द गर्ने कुरा पनि महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भनेदेखि यहाँ प्रभुले के भन्छ, म फेरि पनि भन्छु आनन्द गर। यो अघि मैले सुरुमा भनेको जस्तै यो फिलिपीको पत्र चाहिँ आनन्दको पत्र हो, अनि हामी विश्वासीहरू चाहिँ आनन्द गर्नु नै पर्छ। तर कहिलेकाहीँ हामी आनन्द गर्दैनौँ, हामी ठुस्स परेर बसिरहेको हुन्छौँ, हामीले पिर परिरहेको हुन्छ, हामीलाई दिक्क लागिरहेको हुन्छ, खुसी मनाउँ भनिरहेको हुन्छौँ, हामीले भित्र मन्दिर खुसी नै हुँदैन, दिक्क मनाउँ भनेर जस्तै लागिरहेको हुन्छ। हामी गीत गाउँ कतिपल्ट हामी दिक्क मनाउँ भनेर गीत गाइरहेको जस्तै हुन्छ, यो चर्च कहिले सिद्धिन्छ, म त यो दिक्कै लागिसक्यो, ल सिद्धिएन, कति लामो गीत गाइरहेको हो यो होइन, त्यो पास्टर कति लामो बोलिरहेको हो, त्यो रोक भन्नु उसलाई, टाइम भयो भन्नुहोस् त भन्ने हाम्रो मनमा आइरहेको हुन्छ। किनभने हाम्रो भित्र आनन्द छैन होइन, हाम्रो केही ठिक छैन। किन आनन्द छैन, एकता छैन। अनि आनन्द मनाउनु पनि महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भनेर भन्दाखेरि पावलले यो पत्रमा 19 चोटि दोहोऱ्याएको छ, रिजोइस इन द लर्ड, प्रभुमा आनन्द गर, खुसी हो भनेर उहाँले भन्नुभएको छ। अनि
यो आनन्द गर भनेर भन्दाखेरि मैले तपाईलाई के भन्न चाहन्छु भनेदेखि एउटा कुरा मेरो मनमा यो के आएको थियो भनेदेखि फिलिपीको पत्र पढ्दाखेरि किन पावलले एक दुईचोटि भने त हुन्थ्यो नि, किन 10-20 चोटि दोहोऱ्याइरह्यो होला? तपाईँलाई कस्तो लाग्छ एउटै कुरो 10 चोटि दोहोऱ्यायो भनेदेखि? बुवाले तपाईँलाई भन्नुभयो होइन, ल तिमी चाहिँ के छ भोलि बिहान चाहिँ 9 बजे उठ, 9 बजे त होइन 8 बजे भन्नुपर्ने हो कि 7 बजे उठ भनेर भन्नुभयो होइन, ल हुन्छ भनेर भन्नुभयो। 20 मिनटपछि फेरि भोलि बिहान 7 बजे उठ भनेर भने हुन्छ हुन्छ मैले थाहा पाएँ भनेर भने होइन, अर्को 20 मिनटपछि फेरि भन्छ, भने गर्छ 9 चोटि 10 चोटि भइसक्यो। तपाईँको मनमा कस्तो आउँछ होला? कति भनिदिएर म उठिहाल्छु नि भनेर तपाईँको मनमा आउँछ नि, इरिटेट हुन्छ होइन? किन पावलले यहाँ किन दोहोऱ्याइराखेको त? प्रभुमा सधैँ आनन्द गर भनेर भन्छ, म फेरि पनि भन्छु भन्छ। मलाई त्यही कुरा दोहोऱ्याइराख्नु के भन्छ, मलाई केही पनि झर्को लाग्दैन, म फेरि भन्छु। यहाँ 10 पदमा पनि भन्छ प्रभुमा साह्रै आनन्दित छु भनेर भन्छ। अनि यहाँनिर चाहिँ योभन्दा अगाडि पनि तपाईँले हेरिराख्नु भयो भने प्रभुमा आनन्द गर, मलाई त्यही कुरा भन्न झर्को लाग्दैन भन्दै उसले के गरिरहेछ? आनन्द गर आनन्द गर आनन्द गर भनेर चाहिँ भने गरिरहेछ। अनि किन पावलले यति धेरै दोहोऱ्यायो भन्ने मैले विचार गर्दाखेरि किन मान्छेले दोहोऱ्याउँछ? प्रभुले पनि कतिवटा कुरा दोहोऱ्याइ गरेर राख्नु भएको छ। मान्छेले दोहोऱ्याउने कारण चाहिँ दुईवटा कारण रहेछ। किन दोहोऱ्याउँछ मान्छे? तपाईँले कुनै मान्छे डबल तेबर चौबर भन्यो भनेदेखि एउटा चाहिँ महत्त्वपूर्ण कुरा भने चाहिँ एकदमै दोहोऱ्याउने रहेछ, अनि नभुली नहुने, अनि रिमाइन्ड गर्नुपर्ने हो कि हामी तपाईँलाई कहिलेकाहीँ बिहानको ड्युटी 4 बजे छ भनेर भनेदेखि तर तपाईँ एक हप्तादेखि बिदाम बसेको फर्स्ट टाइम जान लाग्यो भनेदेखि तपाईँलाई कस्तो हुन्छ? म त बिर्सिन्छ कि सधैँ सुतिराखेको भने आज पनि सुत्छ कि भने तपाईँको मनमा ढुकढुक भइरहेको हुन्छ। अलार्म राख्नुपर्ने हुन्छ, ल अलार्म यसो राख भनेर भन्नुहुन्छ, फेरि आउँछ एउटा अलार्मले हुँदैन कि दुईवटा अलार्म राखौँ कि भन्ने पनि मनमा आउँछ कहिलेकाहीँ होइन? मेरो श्रीमती पनि कहिलेकाहीँ त्यस्तै हुन्छ होइन, म बिर्सेला है भने ल मेरो फोनमा पनि म अलार्म राखिदिन्छु भने 2टा फोन राखिरहेको छु, 15 मिनट अगाडि र 15 मिनट पछाडिको हुन्छ, त्यसमा उठेन भने अर्कोले उठ्ने भनेर दोहोऱ्याइ तेरे होइन। हामी चाहिँ के चाहिँ एकदमै महत्त्वपूर्ण छ, मिस गर्नै नहुने भयो भने दोहोऱ्याउनै पर्छ भन्नु मनमा आइरहेको छ। पावलले पनि के छ, प्रभुमा हुने र आनन्द गर्नु चाहिँ के छ एकदमै महत्त्वपूर्ण छ। अनि दोस्रो कारण चाहिँ के रहेछ भनेदेखि किन दोहोऱ्याउँछ मान्छेले भनेदेखि गरेन भनेदेखि अब यो अब त्यो बुवाले किन दोहोऱ्याउँछ भने यो मान्छे उठ्दै उठ्दैन कहिले पनि 7 बजे, सधैँ 9 बजे उठिरहेको छ भनेदेखि ल भोलि बिहान 7 बजे है भन्नुपर्ने हुन्छ। म सानो हुँदाखेरि मेरो बुवाले सधैँ पढ भन्नुहुन्थ्यो कि म छक्क पर्थेँ, मलाई कहिले खेल भन्नुहुन्न थियो, सधैँ पढ भन्नुहुन्थ्यो। एक दुईचोटि खेल तिमीलाई अहिले खेल्न जाऊ भन्नु नि भन्दाखेरि भन्नु नै हुन्न थियो। किन नभने भने खेल्नलाई भन्नै पर्थ्यो, म खेलिरहेको थिएँ होइन। पढ भने कि उहाँको सामने पढेको गऱ्यो पछि नपढ्ने, पढ्न होइन नपढ जहिले हेर्दा पनि खेलिरहेदेखि नै मान्छेले पढ भन्ने रहेछ। तर पढिरहेको मान्छे मेरो भाइ चाहिँ पढ्थ्यो, उसले त्यति भन्दैन थियो होइन, ल ठिक छ भन्थ्यो, म त्यति पढ्दिनँ थिएँ। अनि मलाई चाहिँ भनिराख्नु पढ्नु भने भन्नुको मतलब हामीले जे कुरा गरेन त्यसलाई चाहिँ दोहोऱ्याइराख्नु पर्ने रहेछ, गरिरहेको मान्छेले त्यो भन्नै परेन। अनि पावलले चाहिँ भनेको कुरा किन दोहोऱ्यायो भनेदेखि हामी प्रभुका सन्तान भइसक्यो, तपाईँ परमेश्वरको छोराछोरी हो, तपाईँको पहिलाको पाप सबै क्षमा भयो, अहिले गरिरहेको पाप पनि क्षमा, भोलि पर्सिको पाप पनि क्षमा भयो, भोलि पर्सि तपाईँ स्वर्गमा मजाले आनन्दसँग बस्ने मान्छे। तर यहाँ बस्दाखेरि चाहिँ के छ, केही नभएको मान्छे जस्तो गरेर तपाईँ दिक्क माने बसिरहेको छ, चिन्तित हुनुहुन्छ भनेदेखि के हुन्छ, छक्क पर्छ। कहिलेकाहीँ हुन्छ नि परिवारमा तपाईँको छोराछोरीहरू एकदमै खुसी नै छैन भने तपाईँको मनमा के लाग्छ? सधैँ दिक्क भने बसिरहेछ होइन, तपाईँले के खुसी पार्नु खोज्यो, कहिले गिफ्ट दियो होइन, ल राम्रो लुगा लगाएर दियो खुसी हुन्छ भने ए ठिक छ भनेर भनिरहेछ, फेरि मिठो खानेकुरा खुवायो खाऊ भने दियो होइन, ए यसो खाने ल भयो भनेर होइन, एकदमै निराश दिइरहेछ भनेदेखि तपाईँले के हुन्छ, बोर लाग्छ। आनन्द खुसी हो भने के गरेदेखि म खुसी पार्न सक्छु भने तपाईँको मनमा आउँछ नि, जे गरे पनि खुसी हुँदैन के हो, यो मान्छे त जे गरे पनि खुसी नहुने रहेछ भयो भनेर हाम्रो मनमा कहिले के आउँछ, गिभअप गर्ने जस्तो मनमा आउँछ। परमेश्वरले हाम्रो निम्ति क्रुसमा उहाँको प्राण दिइसक्नु भयो, म तिमीलाई यति प्रेम गर्छु भनेर उहाँले भनिसक्नु भयो, तिम्रो पिर गर्नु पनि केही पनि छैन भनेर भनिसक्नु भयो, तैपनि हामी चाहिँ एकदमै आनन्द गरिरहेको छैनौँ भनेदेखि चाहिँ प्रब्लम हुन्छ। पावल उसलाई भन त फेरि भन उसले भएन भनेर उहाँले हामीलाई भनेको कारण चाहिँ के छ, प्रभुमा सधैँ आनन्द गर्नुपर्ने कुरा चाहिँ त्यो। अनि दोस्रो कुरा हाम्रो मनमा के आउँछ, अब पावलले आनन्द गर भने ठिक छ, तर सधैँ आनन्द गर्न सम्भव छ त भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। पावल तिमीलाई भन्न पो सहिलो छ त आनन्द गर, सधैँ आनन्द गर भने, अब त मेरो जीवनको कुरा थाहा छ तिमीलाई,
म यहाँ के पिर परिरहेछ भन्ने कुरा मलाई थाहा छ भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। यो पावललाई आनन्द गरेर भन्न त उसलाई सजिलो छ, तर मेरो जीवनको बारेमा केही थाहा छैन उसलाई। एक दुई बिहान कहिलेकाहीँ त आनन्द गरिरहेछ नि होइन, तर सधैँ आनन्द गर्न सक्दिनँ भन्ने हाम्रो मनमा आउँछ। अनि त्यतिखेर पावलले अघि मैले भनेको जस्तै यो पत्र लेख्दाखेरि पावल कहाँ थियो? झ्यालखानमा थियो। पावल झ्यालखानमा थियो। पावल झ्यालखानमा मात्र होइन, पावल झ्यालखान उसको मुद्दा चाहिँ अब के छ? रोममा हुन्छ उसको मुद्दा चाहिँ। उसको मुद्दामा ऊ हार्यो भनेदेखि पावलले मृत्युदण्ड पाउँछ। हामी कोही पनि मेरो विचारमा झ्यालखानमा छैनौँ। अहिले हुन त भाइरसको कारणले गर्दा अलिअलि झ्यालखानमा जस्तो त छ कि कोही होइन, बाहिर जान नपाएर। तर साँच्चीकै झ्यालखानमा त कोही पनि छैन। अनि हाम्रो मुद्दा पनि आइरहेको छैन। हाम्रो प्राण मृत्युदण्ड आउने पनि छैन। हामीले यदि मेरो अवस्था नराम्रो हो भनेर पावललाई भन्यो भने पावलले के हुन्छ? भाइ तिम्रो अवस्था कस्तो थाहा छ? मेरो अवस्था चाहिँ यसो, मेरो भन्दा नराम्रो छ तिम्रो अवस्था भनेर सोध्यो भने हामीले पावललाई भन्न सक्छौँ, पावल दाइ तपाईँले मेरो अवस्था थाहा छैन भनेर भन्न सक्दैनौँ। ओहो पावल, अनि तपाईँले कसरी भन्न सक्यो भने हामीले हाम्रो मनमा चाहिँ आउँछ, तपाईँको त मेरो भन्दा एकदमै गाह्रो रहेछ अवस्था त। ओहो त्यहाँ हाउस एरेस्टमा बसिरहेको रहेछ, गार्डले तपाईँले छेकिरहेको रहेछ, तपाईँको मुद्दा चलिरहेको रहेछ, तपाईँलाई त मृत्युदण्ड पाउने रहेछ। वास्तव मृत्युदण्ड पायो पावलले होइन। कसरी त तपाईँले लेख्न सकेको भनेर भन्दाखेरि पावलले के भन्छ? हेर भाइ, तिमीले चाहिँ आफ्नो परिस्थितिहरूबाट परमेश्वरलाई हेर्छौ। तिम्रो निम्ति तिम्रो परिस्थिति पहिलो कुरा हो, त्यसपछि परमेश्वरलाई हेर्छौ। तर म चाहिँ परमेश्वरबाट मेरो परिस्थितिलाई हेर्छु। अनि म सबै परिस्थितिहरूमा म परमेश्वरमा आनन्द गर्न सक्छु, किनभने आई लुक थ्रु सर्कमस्टान्सेस थ्रु द लर्ड। परमेश्वरको दृष्टिद्वारा म मेरो अवस्थाहरूलाई हेर्छु, त्यसकारण म सबै अवस्थामा आनन्द गर्न सक्छु। तर हामी चाहिँ के गर्छौँ? वी लुक टु द लर्ड फ्रम आवर सर्कमस्टान्सेस। हामी हाम्रो परिस्थिति राम्रो भए मात्रै हामी परमेश्वरलाई धन्यवाद दिन सक्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि के भएको छ? फरक चाहिँ त्यो। यदि हामी प्रभुमा सधैँ आनन्द गर भने हो, अब मलाई यस्तो पिर पर्यो ल म आनन्द गरेँ, प्रभु मेरो रोगको लागि धन्यवाद भन भनेर भने होइन। प्रभु मलाई रोग लागिरहेछ, दुखिरहेछ, तर तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँमा म आनन्द गर्छु। यो रोग एकछिन बग तिमीलाई होइन, म पछि विचार गरौँ तिम्रो बारेमा। अहिले प्रभुले मलाई आनन्द दिनुभएको छ, त्यो आनन्दमा म आनन्द हुन्छु। मलाई पिर त परिरहेछ, यदि ऋण छ ल त ऋण एकछिन बह, म तिम्रो छैन, प्रभुमा मलाई सबै खुसी, म यसमा आनन्द गर्छु भनेर प्रभुमा हामी आनन्द हुने हो। जब प्रभुको कुरा हामी अगाडि ल्याउँछौँ भने सबै अवस्थामा आनन्द गर्न सक्छौँ। जस्तै उदाहरणको लागि तपाईँसँग ब्याङ्कमा 1 करोड रुपियाँ छ अरे, ल कतिजनासँग अब नहोला होइन, तर पनि छ भनौँ, 1 करोड रुपियाँ सोच्नलाई के भयो होइन, छ भने सोच्नुहोस्। 1 करोड रुपियाँ छ भनेदेखि तपाईँको घरमा तपाईँको 100 रुपियाँ हरायो भनेदेखि तपाईँले के हुन्छ? तपाईँ रोइराख्नुहुन्छ भने ए ल ठिक छ नि त, 100 रुपियाँ हरायो, के 1 करोड ब्याङ्कमा छँदैछ, म भोलि चाह्यो भने चेक लेखेर दिन्छु नि तिमीलाई भन्ने मनमा आउँछ, ढुक्क हुन्छ नि। 100-200 रुपियाँ हराएर मलाई केही हुँदैन भने तपाईँको मनमा आउँछ नि। किन? तपाईँको ब्याङ्कमा 1 करोड रुपियाँ छ। प्रभु येशू ख्रीष्टले हामीलाई जे दिनुभएको छ त्यो 1 करोड भन्दा ठुलो कुरा हो। तपाईँको ब्याङ्कमा, तपाईँको आत्मिक ब्याङ्कमा अरबौं खरबौं भन्दा धेरै भएको जस्तो हो। अनि तपाईँ यहाँ एक सुकाएको 1 मोहर हराउँदाखेरि तपाईँ रुनु चाहिँ मिल्दैन। तपाईँले जे हुन्छ त्यो चाहिँ के हो? तपाईँको जीवनमा घटेको 1 सुका 1 मोहर हराएको जस्तै हो। 1 रुपियाँ कहिले 1000 रुपियाँ पनि हराउँला कसैको, तर पनि तपाईँको जुन कुरा परमेश्वरले तपाईँको निम्ति राख्नु भएको छ त्यो कुरा तपाईँले अहिले भोग्नु भएको भन्दा हजारौं गुणा ठुलो छ। त्यो भएको कारणले गर्दा तपाईँ आनन्द गर्न सक्ने हो। करोड रुपियाँ हुने मान्छे 1 रुपियाँ 100 रुपियाँ हराउँदाखेरि केही फरक छैन मलाई भन्न सकेको जस्तै प्रभुमा भएको मान्छेले हरेक अवस्थामा, रोगमा पनि, समस्यामा पनि, गाह्रो अवस्थामा पनि आनन्द मनाउन सक्छ। कि पावलले किन आनन्द मनाउन सक्यो? किनभनेदेखि उसले चाहिँ के छ? प्रभुलाई उसले देखेको छ। प्रभुमा म ठिक छु भन्ने कुरा उसलाई थाहा छ। जबरजस्ती अब प्रभुले आनन्द गर्ने भने रिसाउँछ, अब आनन्द गर्नै पर्यो नि त, के गर्ने भनेर रिसाएको होइन। कतिपय हाम्रो मनमा चाहिँ जबरजस्ती आनन्द गर्नु पर्यो, के गर्ने अब प्रभुले गर भनेको छ, म आनन्द खुसी त छैन म, तर पनि आनन्द गर्नु पर्यो। ल प्रभु मलाई दिक्कत लागिरहेछ, तै पनि आनन्द ल भनेर हाम्रो मनमा त्यस्तो आउन सक्छ। त्यो होइन पावलले गरेको। पावललाई केमा खुसी छ? प्रभुले दिएको कुराहरूमा ऊ खुसी छ। उसलाई थाहा छ मरु के छ भन्ने कुरा होइन। उसको भविष्य सुरक्षित छ। ही इज फाइन। उसको मृत्युदण्ड झ्यालखानमा उसलाई मृत्युदण्डले पर्खिराखेको छ, तर मृत्युदण्डले पर्खे पनि ऊ ठिक छ भन्ने कुरा चाहिँ के छ? पावललाई थाहा छ।
अनि त्यो चाहिँ सत्यतामा आधारित हो उसको आनन्द चाहिँ। तपाईँ र मेरो आनन्द पनि के छ, परमेश्वरको वचन जुन कुरा सत्य छ त्यसमा आधारित हुनुपर्छ। खालि फेक रूपमा ओहो अब के गर्ने, यो खास राम्रो त भइरहेको छैन तर पनि अब म खुसी खुसी अब देखाउनै पर्यो मान्छेले भनेर होइन। त्यो भित्र मनदेखिको तपाईँको आनन्द आउँछ के कुराले, प्रभुको कुराले। अनि प्रभुले भन्नुभएको कुरा चाहिँ त्यो हो, तपाईँ प्रभुमा सधैँ आनन्द गर। हामीले थोकमा आनन्द गर्न खोज्छौँ, हामी हाम्रो स्वास्थ्यमा आनन्द गर्न खोज्छौँ, हामी हाम्रो सम्पत्तिमा आनन्द गर्न खोज्छौँ, मेरो यो सम्पत्ति भएकोले प्रभु धन्यवाद भन्न खोज्छौँ। जो मान्छे थोकमा आनन्द गर्छ उसको सधैँ आनन्द अप एन्ड डाउन हुन्छ। जो मान्छे स्वास्थ्यमा आनन्द गर्न खोज्छ उसको सधैँ अप एन्ड, कहिले आनन्द कहिले हुन्छ कहिले हुँदैन। जो आफ्नो परिस्थितिमा आनन्द गर्न खोज्छ ऊ कहिले आनन्द हुन्छ कहिले हुँदैन। तर जो प्रभुमा आनन्द गर्छ ऊ सधैँ आनन्द गर्न सक्छ। त्यसकारण तपाईँ र मेरो आनन्द चाहिँ थोकमा होइन, सम्पत्तिमा होइन, स्वास्थ्यमा होइन, तर प्रभुमा हो। त्यसकारण के भनेको छ, म फेरि पनि भन्छु प्रभुमा सधैँ आनन्द गर। अनि यो आनन्द गर्ने कुरामा पावलले चाहिँ त्यसो तिम्रो जीवनको केही मतलब नगर भनेको छैन। त्यसो यहाँ के भनेको छ 6 पदमा, कुनै कुरामा चिन्तित नहो भनेर भनेको छ हैन। तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। तर एक दुईवटा कुरा अलिअलि सिरियस पनि हुन सक्छ हैन। मैले तिमीहरूलाई चाहिँ त्यस्तो सिरियस केही छैन ल अब हामी सधैँ नाचेर बस्ने, हावामा धन्यवाद गर्ने हो भनेर भनेको छैन। पावलले हामीलाई एउटा राम्रोसँग सोच भनेर भनेको छ। कहिलेकाहीँ के हुन्छ, हाम्रो जीवनमा चिन्ताको विषय पनि आउँछ, कहिलेकाहीँ हाम्रो जीवनमा के आउँछ, एकदमै प्रार्थना गर्नुपर्ने विषय पनि आउँछ, कहिलेकाहीँ आनन्द गर्ने त हो तर अलिकति ठुलै समस्या पनि आउँछ। के भनेको छ, त्यस्तो छ भनेदेखि के छ, कुनै कुरामा चिन्ता चाहिँ लिनु पर्दैन। त्यस्तै भए पनि चिन्ता लिनु पर्दैन। तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित, अब ठुलै समस्या आयो भने प्रभु म यो धन्यवाद दिन्छु तपाईँलाई, तपाईँ मेरो साथमा हुनुहुन्छ, तर मेरो यो समस्या आइरहेछ प्रभु, म तपाईँलाई धन्यवाद दिँदै यो समस्या तपाईँकोमा म राख्छु। समस्या समाधान हुन्छ कि हुँदैन थाहा छैन, तर यो समस्यामाथि विजय हुनको लागि मलाई सहायता गर्नुहोस् भनेर जब हामी धन्यवाद साथ परमेश्वरमा राख्छौँ भनेदेखि उहाँले के भन्नुहुन्छ, त्यसपछि र समझले नै नभ्याउने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यसुमा रक्षा गर्नेछ। जब हामीले धन्यवाद सहित राख्छौँ भने अब परमेश्वरले कसरी गर्नुहुन्छ हाम्रो दिमागले क्याल्क गर्न सक्दैन। यसो हेर्दै हुँदैन जस्तो सम्भव नै छैन, ओहो बाटो नै छैन, हाम्रो दिमागले देख्दैन। तर उहाँले के भन्नुभएको छ, समझले नभ्याउने हैन, के छ, समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तपाईँमा बास गर्नेछ। चिन्ता भनेको चाहिँ के भनेदेखि, एउटा चिन्ताको दुईवटा डिफिनेसन छ। एउटा डिफिनेसन चाहिँ मेन्टल डिफिनेसन हैन, त्यो चाहिँ के छ, टु बी पुल्ड इन डिफरेन्ट डिरेक्सन। चिन्ता गर्नु भनेको चाहिँ तपाईको समझलाई चाहिँ के छ, एकातिर ध्यान दिनु पर्ने, अर्कोतिर। जस्तै अहिले तपाईहरु कतिजना चिन्ता गरिरहेछ भने अहिले वचन सुन्नु पर्ने हो तर तपाईको दिमाग अन्तै गइरहेको हुन्छ, ला के गर्ने, अब यो वचन त छ तर मेरो त्यो छ। अब तपाईको दिमागले चाहिँ त्यहाँ टु बी फुल इन अनदर डिरेक्सन भनेको चाहिँ अर्कोतिर ध्यान जाने, तपाईको मन खाली उसमा जान्छ। यहाँ प्रभुमा आनन्द गर भन्छ मलाई दुःख लागिरहेछ, प्रभुमा के भन्छ क्षमा गर भन्छ मलाई रिस उठिरहेछ हैन। यो भन्ने तपाईको के छ, टु बी फुल इन डिफरेन्ट डिरेक्सन। यो चाहिँ माइन्डको कुरा हो। अनि आत्मिक रूपले स्पिरिचुअल डिरेक्सन चाहिँ, स्पिरिचुअल डेफिनेसन वरीको चाहिँ के हो, इट इज अ रङ थिङ्किङ अफ आवर माइन्ड एन्ड रङ फिलिङ अफ आवर हार्ट। हाम्रो माइन्डले रङ थिङ्किङ गर्यो भनेदेखि र हाम्रो हार्टले रङ फिलिङ गर्नु चाहिँ के हो, चिन्ता गर्नु गलत हो। आत्मिक रूपले चाहिँ के छ, चिन्ता गर्नु गलत हो। अब हामी प्राय विश्वासीहरूले चाहिँ के छ, थाहा नपाइकन गर्ने पाप चाहिँ चिन्ता। तपाईलाई थाहा छ चिन्ता गर्नु पाप हो भनेर? प्रभु येशूले चिन्ता नगर भनेर आज्ञा दिनुभएको छ, तपाईले चिन्ता गर्नुभयो भने चाहिँ के हो, उहाँको आज्ञा तपाईले भङ्ग गर्नुभयो। म छु है तिमीहरूको भनेर प्रभुले भन्नुभएको छ, चिन्ता नगर भनेर उहाँले भन्नुभएको छ। तर हामी चाहिँ प्रभु तपाईँ त हुनुहुन्छ तर के गर्ने, मलाई चिन्ता लागिरहेछ भनेर भन्नु चाहिँ के हो, चिन्ता चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पाप हो। अर्को कुरा, चिन्ता चाहिँ चोर हो। के चोर भनेदेखि यसले तपाईको आनन्द चोरेर लान्छ। प्रभुमा सधैँ आनन्द गर भनेर म आनन्द गर्ने भने त ल अब कहाँ यो चिन्ता छ कहाँ गरे भनेर तपाईको आनन्द चिन्ताले चोरेर लान्छ हैन। चिन्ता चाहिँ के हो, त्यसकारण चोर पनि हो।
अनि अर्को कुरा चिन्ताको एउटा चाहिँ के छ, अहिले साइकोलोजिस्टहरूले यो डक्टरहरूले हैन कतिजना नर्सहरूले भन्ने कुरा चाहिँ के छ भनेदेखि चिन्ताको चाहिँ फिजिकल कन्सिक्वेन्सेस पनि छ। चिन्ता धेरै गर्ने मान्छेले मैले यहाँ यसो रिसर्च गरेको थिएँ। रिसर्च गर्दाखेरि के थाहा पाएँ भनेदेखि फिजिकल एन्ड मेन्टल कन्सिक्वेन्सेस चिन्ता गर्ने मान्छेले के हुन्छ म फिजिकल्ली हुन्छ म भनिदिन्छु। हेडेक रे, तपाईँलाई टाउको दुख्छ, धेरै चिन्ता गर्ने मान्छेले टाउको दुख्छ। नेक पेन, धेरै चिन्ता गर्ने मान्छेले घाँटी पनि दुख्छ। अल्सर पनि लाग्ने रहेछ है धेरै चिन्ता गर्यो भनेदेखि। ब्याक पेन्स, ढाड दुखिरहेको होला कतिजनालाई, धेरै चिन्ता गर्ने मान्छेले ढाड पनि दुख्छ। वरी अफेक्ट्स आवर थिङ्किङ, तपाईँको विचार गर्ने पनि एकदम विचार गर्ने शक्ति पनि कमजोर हुन्छ। आवर डाइजेसन, तपाईँको खाना पनि राम्रो, धेरै चिन्ता गर्ने मान्छेको पच्न पनि राम्रोसँग पच्दैन। आवर कोअर्डिनेसन, तपाईँले यो ठ्याक्क राम्रोसँग कोअर्डिनेट गरेर विचार गर्नु पनि त्यो पनि गर्न सक्नु हुँदैन। एन्ड अबभ अल इट मेक्स आवर लाइफ मिजरेबल, तपाईँको जीवन चाहिँ एकदम दुखी बनाइदिन्छ। यो चाहिँ के हो, फिजिकल कन्सिक्वेन्सेस। आत्मिक रूपले त पाप हो हैन, आत्मिक रूपले तपाईँको एकदमै आनन्द गर्न नसक्ने कुरा त हो, तर फिजिकल्ली पनि के हुन्छ, तपाईँलाई टाउको दुख्नेदेखि लिएर घाँटी दुख्ने, अल्सर हुने, ढाड दुख्नेदेखि लिएर सबै यसो नराम्रो कुरा हुने रहेछ। त्यसकारण बाइबलले चाहिँ चिन्ता नगर। तपाईँलाई थाहा छ साइकोलोजिस्टहरूले त आजभोलि एकदम यो चिन्ता गर्ने मान्छेहरूलाई साइकोलोजिस्टमा गएर कुरा गर्छ हैन। विशेष अमेरिकामा, मेरो विचारमा युकेमा पनि हुन्छ होला। अनि उनीहरूले चाहिँ के भन्छ भने चर्च जाऊ भनेर भन्छ। त्यो नास्तिकहरूलाई पनि चर्च जाऊ भन्छ। उनीहरूलाई पनि थाहा छ चर्च गयो भनेदेखि चाहिँ के छ, निको हुन्छ उनीहरूको भनेर। अनि चर्चमा आएर गर्दाखेरि उनीहरूको साँच्चीकै निको हुन्छ, मेन्टल रोग नै निको हुन्छ। तर परमेश्वरले हामीलाई के छ, त्यो साइकोलोजिस्टले भन्नु परेको छैन, हामीलाई परमेश्वरको वचनले के भनेको छ, आनन्द गर, प्रभु हुनुहुन्छ भनेर थाहा पाऊ। चिन्ताको विषय छ भने धन्यवाद सहित प्रार्थना गर। यो भयो भने तिमीहरूको जीवन आनन्द हुन्छ, र आनन्दित भयो भनेदेखि अनि के छ, परमेश्वरको महिमा हुन्छ। त्यसकारण परमेश्वरले हामीलाई पावलको जीवनद्वारा यहाँ सिकाउनु भएको कुरा, सबभन्दा पहिलो कुरा के छ, एकता हुनु पर्यो। तपाईँ र म एकता हुनु पर्यो, अगुवा बीच एकता हुनु पर्यो, विश्वासी बीच एकता हुनु छैन भने त्यसमा हामीले मेहनत गर्नु पर्यो, कोसिस गर्नु पर्यो। प्रभु क्षमा गर्नु पर्यो, क्षमा लिनु पर्यो, क्षमा दिनु पर्यो, कुरा गर्नु पर्यो। कसरी हुन्छ, एकता हुनै पर्छ। एकता भइसकेपछि आनन्द आउँछ। तर के गरे चिन्ताको विषय छ भनेदेखि चिन्ता नगरिकन के छ, प्रार्थना धन्यवाद सहितको प्रार्थना गर्यौँ भनेदेखि हामी के हुन्छ, हामी चाहिँ आनन्द हुन्छ भन्ने कुराहरू चाहिँ यो बाइबलको पदले चाहिँ हामीले सिकाएको छ। त्यसकारण यो समय भइसकेको कारणले गर्दाखेरि म यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज हामीले चाहिँ जान्छौँ तपाईँको जीवन चाहिँ कस्तो छ, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, प्रभु येशूमा विश्वास गर्यो भने अनन्त जीवन पाउँछ भनेर तपाईँले अरूलाई सुसमाचार सुनाउनु पर्छ। अनि तपाईँलाई तपाईँको जीवनमा मान्छेले देख्यो भनेदेखि तपाईँ चाहिँ अनन्त जीवन पाएको मान्छे जस्तो देखिनुहुन्छ कि देखिनुहुन्न, अथवा केही नभएको मान्छे जस्तो देखिनुहुन्छ हैन। आनन्द तपाईँमा आनन्द छैन भनेदेखि त मान्छेले प्रभुमा विश्वास गर भनेको पत्याउँदैन। तिमी परमेश्वरको छोराछोरी भन्छौ, खै त तिमी देख्दैन त, तिमी त केही नभएको जस्तो देख्छ त, तिमी त रोगी जस्तो देख्छ त, तिमी त एकदमै दिक्क लागेको मान्छे जस्तो देख्छ, तिमी जस्तो हुने हो भने त विश्वास गर्दिन भन्छ मान्छे। तर के छ, ममा केही पनि छैन, न ममा प्रभुको आनन्द छ। ममा धेरै सम्पत्ति छैन तर म आनन्दित छु। ममा एकदम रोग लागिरहेको छ, म प्रभुलाई धन्यवाद दिन सक्छु। हेर, प्रभुमा विश्वास गर, प्रभुमा विश्वास गर्ने तिमीले पनि त्यस्तो आनन्द पाउँछ। यो संसारको मान्छे सम्पत्तिले खोजिरहेको छैन, सम्पत्ति नभएसम्म सम्पत्ति खोज्छ, सम्पत्ति भइसकेपछि यसले त होइन रहेछ भन्ने कुरा उनीहरूले विचार गर्छ। मान्छेले खोजेको परमेश्वरले दिने शान्ति खोजिरहेछ हैन। तपाईँ र मलाई दिनुभएको चाहिँ परमेश्वरको शान्ति र परमेश्वरको आनन्द हो। तपाईँ र ममा भएको शान्ति र परमेश्वरको आनन्दले मान्छेलाई चाहिँ तान्छ। हाम्रो मण्डलीमा आउने चाहिँ परमेश्वरले दिनुहुने शान्ति, परमेश्वरले दिनुहुने आनन्दले गर्दाखेरि मान्छेहरू चाहिँ के गरिरहेको हुन्छ, आइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि म यही तपाईँहरू हामीहरू सबैजनालाई, म तपाईँलाई मात्र मलाई पनि हो, सबैजनाले हामी थाहा पाउनुपर्ने कुरा नम्बर 1 हामी के हुनु पर्यो, एकअर्कालाई क्षमा गरी एकता हुनै पर्छ। वेदी यो आराधना गर्नुभन्दा अगाडि, प्रभुको अगाडि भजन गाउनुभन्दा अगाडि हैन, प्रभुको निम्ति ओहो भनेर एकदम विभिन्न कुरा गरेर स्तुति प्रशंसा गर्नुभन्दा अगाडि एकतामा हुनुपर्छ। कहिलेकाहीँ क्वायरको 2 जना गिटार बजाउने मिलिरहेको हुँदैन, त्यो त्यहाँनिर परमेश्वर भन्छ तिमीहरू 2 जना पहिला त्यो कोड मात्र मिलेर हुँदैन, तिमीहरूको मुटुको मन पनि मिल्नु पर्यो। गिटारको कोडले जी जी ल ए र ए मात्र मिलेर हुँदैन हैन, के मिल्नु पर्यो, 2 जनाको मन मिल्नु पर्यो। त्यसपछि म तिमीहरूको आराधना सुन्छु।
अगुवाहरूमा विश्वासीहरूमा हामी एक भयौँ भनेदेखि अनि प्रभुको के हुन्छ? आनन्द। प्रभुमा सधैँ आनन्द गर्ने कुरा हामीमा पुरा हुन्छ। प्रभुमा आनन्द गर्ने मान्छेलाई कुनै पनि चिन्ताले रोक्न सक्दैन। अनि यसरी हामीले हाम्रो विश्वासबाट, हाम्रो आराधनाबाट परमेश्वरको महिमा गर्न सक्नेछौँ।